यूज हार्ट फर एभ्री हार्ट अर्थात् हरेक मुटुको लागि आफ्नो मुटुको प्रयोग गरौँ। नमस्कार, म सुदीप कुमार खड्का, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। विश्व मुटु दिवस सन् 2022 को नाराद्वारा मैले तपाईहरुलाई यो भिडियोको सुरुवात गरेँ। आज म मुटु सम्बन्धी आफूले जानेको ज्ञान, केही सिप अथवा आफ्नो नलेज र अनुभव तपाईहरुलाई चाहिँ शेयर गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। मुटु के हो त? मुटु भन्ने बित्तिकै मुख्य बुझिन्छ। अर्थात् हाम्रो शरीरको मुख्य अङ्ग मुटु हो र जसले हाम्रो शरीरमा बसेर हाम्रो शरीरभरि रगत पम्प गर्ने काम गरिरहेको हुन्छ। हाम्रो मुटुले हाम्रो लागि रात दिन नभनेर काम गरिरहेको हुन्छ, पम्प गरिरहेको हुन्छ। मुटु एउटा त्यस्तो अङ्ग हो जसले हाम्रो पुरै शरीरको स्वास्थ्यलाई नै प्रतिनिधित्व गरिरहेको हुन्छ भन्दा पनि फरक पर्दैन। सो हामीले मुटुलाई कसरी स्वस्थ राख्ने, मुटुको अहिले रोगहरू के छन्, कस्तो भयावह अवस्था छ र मुटु रोगबाट बच्नको लागि हामीले के गर्ने, रोग लागिसकेपछि के गर्ने जस्ता कुराहरू म थोरै भए पनि तपाईहरुलाई जानकारी गराउन चाहन्छु। विश्वास छ यो जानकारी तपाईलाई, आफ्नो घर परिवारलाई, आफ्नो छिमेक छर छिमेकमा भएका व्यक्तिहरूलाई यदि त्यस्तो मुटु रोग वा मुटु रोगको यदि त्यो जोखिममा हुनुहुन्छ भने यसले पक्कै पनि हेल्प गर्नेछ। सो मुटुको बारेमा भनिसकेपछि मुटु रोगहरू के हो त, कस्तो अवस्था छ भन्दाखेरि अहिले विश्वभर करिब 2 करोड मानिसहरूको मृत्यु मुटु रोगको कारणले गर्दा हुन्छ। त्यसमा मुख्यतया हार्ट अट्याक एउटा प्रमुख कारणहरूको रूपमा रहेको छ, जुन नसर्ने रोगहरूमा एउटा मुख्य कारण छ। हामीले देखिरहेका छौँ अहिले हरेक घर परिवारमा एउटा आफूभन्दा एजेड हजुरबुवा हजुरआमालाई चाहिँ उच्च रक्तचाप हुन्छ र सुनिरहेका छौँ प्रत्येक 30 वर्षको 25 वर्षको जवान युवा दाइलाई दिदीलाई हैन मुटु हार्ट अट्याक भएर चाहिँ मृत्यु भइरहेको कुरा सुनेका छौँ। भर्खरै पनि हामीले इन्डियाको प्रख्यात कमेडियन को हार्ट अट्याकका कारणले मृत्यु भएको हामीले खबर सुनेका छौँ। यस्तो भयावह अवस्था रहिरहँदा हामीलाई चिन्ता लाग्छ, डर लाग्छ। तर यो कुरा हामी चिन्ता डराउनु पर्ने छैन। यो सम्बन्धी हामीले बुझ्न जरुरी छ। यो सम्बन्धी हामीलाई चाहिँ ज्ञानको खाँचो छ, त्यो ज्ञान हामीले सिक्न जरुरी छ। यस्तो भयावह अवस्था रहिरहँदा हामीले आफ्नो मुटुप्रति केही सोच्नुपर्ने बेला आएको छ। हामीले आफ्नो बानी व्यवहारप्रति परिवर्तन ल्याउन जरुरी छ। सो यही कारणले गर्दाखेरि म भन्न चाहन्छु कि हाम्रो लागि यो मुटुले दिनरात पम्प गरिरहेको हुन्छ, दिनरात एक्सर्साइज गरिरहेको हुन्छ। यसको लागि हामीले बिहान कम्तीमा 1 घण्टा एक्सर्साइज गर्नुपर्ने अथवा 1 घण्टा हामीले शारीरिक सक्रियता देखाउनु पर्ने देखिन्छ। यति मात्र नभएर हामीले राम्रा खानपिनको चाहिँ व्यवहार गर्ने, जस्तै जाँड रक्सी, मुख्यतया धुम्रपान चुरोटको चाहिँ नखाने हैन, त्यस्तै चिल्लो खानेकुराहरू चाहिँ नखाने। पिरो त खान मिल्छ तर चिल्लो खानेकुराहरू, बोसोयुक्त खानेकुराहरू, हाम्रो शरीरको चाहिँ शरीरमा भएको कोलेस्ट्रोल बढाउने कुराहरू, युरिक एसिड बढाउने कुराहरू, यस्ता कुराहरू हामीले चाहिँ खानु हुँदैन हैन। त्यो कुराहरू सँगसँगै हामीले आफ्नो मुटु स्वास्थ्यलाई ध्यान दिनको लागि चिन्ता नलिने हैन। चिन्ता गरेर के हुन्छ र, चितामा गइन्छ भनिन्छ नि, चिन्ताले चितामा पुर्याउँछ, त्यो गर्नु जरुरी छैन। हामी आफ्नो शरीरको लागि, आफ्नो लागि हामीले चाहिँ आफू केन्द्रित हुन जरुरी छ। अरूले के गरिरहेको छ, अरूले के गरिरहेका छन् भन्ने कुरामा भन्दा पनि हामीले के गरिरहेका छौँ त, आफ्नो मुटु स्वस्थ बनाउनलाई अथवा आफूले स्वस्थ हुनलाई मैले के गरिरहेको छु त, त्यो सोच्नुपर्ने बेला छ। आज हामी 10 मिनेट यदि हिँड्नु पर्ने छ भने पनि अटोको प्रयोग गर्छौँ हैन, गाडीको प्रयोग गर्छौँ, बाइकको प्रयोग गर्छौँ। तर यदि त्यस्तो कन्डिसनमा के छ र, कहिलेकाहीँ हिँडेर पनि जाउँ भन्ने मानसिकता पनि हुन जरुरी छ। अहिले दुनियाँ यो विश्व बढेसँगै, विभिन्न किसिमका सवारी साधनहरू बढेसँगै हामीले आफ्नो मुटुलाई स्वस्थ बनाउनको लागि हिँड्नुपर्छ। हामीले हिँड्नु पनि जरुरी छ है, शारीरिक सक्रियता पनि गर्न जरुरी छ है भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। अब यदि यस्ता रोगहरू त हामीले चाहिँ बच्नको लागि गर्ने कुराहरू भयो, तर यदि रोग लागिहालेमा, यदि हाम्रो 40 कटेको कुनै दाइ दिदी, बुवा आमा अथवा हजुरआमा हजुरबुवाहरूलाई यदि यस्तो कुराहरू छ भने के गर्ने त?
चिन्ता गर्नुपर्ने कुरा छैन। अहिले चाहिँ यो मेडिकल साइन्स निकै अगाडि बढिरहेको छ र हामीसँग निकै हाम्रै क्षेत्रमा निकै विशेषज्ञ डाक्टरहरू छन्। त्यहाँ हामीले गएर जताउनु जरुरी छ। हाम्रो मुटुको लागि इसिजी, हाम्रो रगतमा भएको कोलेस्ट्रोल, हाम्रो रगतको जाँच, मुटुको जाँच जस्ता कुराहरू गरेर हामीले डाक्टरसँग परामर्श लिन जरुरी छ। मुटुको रोग भनेको एकचोटि सुरुवात भइसकेपछि त्यो आफै सन्चो हुँदैन। हामीले गरेका खानपिन र शारीरिक सक्रियताले केही हदसम्म त त्यो काम गर्ला, तर त्यसले नै पुरा सन्चो गराउँछ भन्ने हुँदैन। त्यसैले हामीले मुटु रोग विशेषज्ञसँग सल्लाह लिने, स्वास्थ्यकर्मीको सल्लाह लिने र त्यही अनुसार औषधि सेवन गर्ने र भनेअनुसारको खानपिन गर्ने त्यो गर्नुपर्छ। हामीले आफ्नो खानाको अथवा आफ्नो डाइट प्लानको हामी डिसाइड गर्न सक्दैनौँ। त्यो एकपटक हामीले जानेको मान्छेसँग सल्लाह लिनुपर्छ, जसले हामीलाई चाहिँ हाम्रो स्वास्थ्यलाई, हाम्रो परिवारको स्वास्थ्यलाई अगाडि बढाउन मद्दत गरोस्, त्यो गर्नुपर्छ हैन। र औषधि खाइसकेपछि रेगुलर हामीले चाहिँ त्यो औषधि खानुपर्छ, चाहे बीपीको होस्, चाहे रगत पातलो गराउने औषधि होस् हैन, त्यो कुराहरू खानुपर्छ। यदि यो कुराहरू हामीले खायौँ भने मुटुबाट हुने हार्ट अट्याक जस्ता गम्भीर रोगहरूबाट हामी केही हदसम्म बाँच्न सक्छौँ। त्यो रोगहरूबाट हामीले बच्न सक्छौँ र अरूलाई पनि बचाउन सक्छौँ यो सल्लाहहरू लिएर। र मुटु यदि स्वस्थ भएन, मुटुमा यदि समस्या पर्यो भने हाम्रो पुरै होल स्वास्थ्यलाई नै गम्भीर असर परिरहेको हुन्छ। हाम्रो दिमागलाई असर पर्छ, दिमागमा असर परेर हामीले सुनिरहेका छौँ दिमागबाट खुन बग्यो, नाकबाट खुन आयो जस्ता स्ट्रोक हैन, जुन मस्तिष्क पक्षघात भन्छ, त्यो रोगहरू हुन सक्छन् हैन। ब्लिडिङ हुने सम्भावना हुन्छ। यो निकै गम्भीर समस्याहरू हुन सक्छन्, तर ती समस्याहरू हुन्छन्, तर त्यसको लागि हामीले बच्न पनि सक्छौँ। हामीले आफ्नो बानी, आफ्नो व्यवहार, आफ्नो नलेजलाई हामीले चाहिँ बुझ्दै गयौँ र स्वास्थ्य सम्बन्धी कुराहरू सुन्दै सिक्दै गयौँ भने हामीले यी रोगहरूबाट केही न केही भएसम्म पनि बच्छौँ। त्यसैले सन् 2022 को मुटु दिवसको नारा युज हार्ट फर एभ्री हार्ट, अर्थात् हरेकको मुटुको लागि आफ्नो मुटुको प्रयोग गरौँ हैन। अरूको मुटुको लागि आफ्नो मुटुदेखि त्यो ज्ञान दिउँ, त्यो नलेज दिउँ, त्यो कुराहरू उसलाई सहयोग गरौँ, आफूले जाने कुराहरूलाई सिकाउँ र आफूलाई यदि आउँदैन भने सिक्ने पनि प्रयास गरौँ भन्न चाहन्छु। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक गर्नुहोस् हैन, आफ्नो साथीभाइ, आफ्नो आफन्तहरूकोमा सेयर गर्नुहोस् र यस्तै भिडियोहरू पाउनुको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने घन्टीलाई पनि दबाउनुहोला। यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियोहरू ल्याएर तपाईँहरूमाझ म उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्ते।